नमस्कार, तपाईँले सुन्दै हुनुहुन्छ रेडियो कार्यक्रम ज्वालामुखी दर्पण। तपाईँ यो कार्यक्रम हरेक हप्ताको शुक्रबार ठिक यसै समयमा नीलकण्ठ एफएम 98.5 मेगाहर्जको साथै हाम्रो इन्टरनेट अनलाइन प्रसारण www.nilkanthafm.com एकैसाथ सुन्न सक्नुहुन्छ। हामीले यस कार्यक्रम मार्फत ज्वालामुखी गाउँपालिकामा रहनुभएका जनप्रतिनिधि र सरकारवालाहरूसँग ज्वालामुखी गाउँपालिकामा भएका विकास निर्माणको विषयमा रहेर कुराकानी गर्दै आइरहेका छौँ। यसै विषयमा कुराकानी गर्नको लागि आज हामीसँग हाम्रो सामु हुनुहुन्छ ज्वालामुखी गाउँपालिका वडा नम्बर 7 का वडा अध्यक्ष ज्ञानेन्द्र प्रसाद खकुराल। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर यहाँलाई हाम्रो कार्यक्रम ज्वालामुखी दर्पणमा। धन्यवाद नीलकण्ठ एफएम परिवारलाई। सर, केमा व्यस्त हुनुहुन्छ आज भोलि, के गर्दै हुनुहुन्छ? म एउटा जनप्रतिनिधि भएको कारणले धेरै जसको म जनताको दैनिक कार्यक्रम र दैनिक दिने सेवामा व्यस्त छु। तपाईँ वडा अध्यक्ष भइसकेपछि जनताले तत्कालै महसुस गर्ने कस्तो खाले योजना ल्याउनुभयो? योजना ल्याउने भन्दा पनि योजना त अब जनताले महसुस गर्ने योजनामा पुग्न सक्यो कि सकिएन त्यो आफ्नो ठाउँमा रहे। हामीले लगेको योजना र जनतासँग मेल खाने, अब कस्तो योजना ल्याउनु भयो भन्दा पनि यो ज्वालामुखी गाउँपालिकाको वडा नम्बर, विशेष त वडा नम्बर 1-5 को केही भाग र ज्वालामुखी 7 अलि अरू वडाभन्दा विशेष परिस्थिति छ, किनभने त्यहाँ चाहिँ बुढी गण्डकी जलविद्युत योजनाले प्रभावित हुने भएको कारणले हामीले जे किसिमको योजना लैजान्छौँ त्यो योजना त्यो जनतासँग आधी जसो जनतासँग धेरै मेल खाएको पाइएन, अनुभवले त्यति देखायो। अरू त अब हामीले योजनागत रूपमा जननिर्वाचित प्रतिनिधि भइसकेपछि र गाउँपालिकाबाट वार्डमा विनियोजन गर्न पाउने रकम हामीले प्राप्त गरिसकेपछि अब जनताका अत्यन्तै आधारभूत आवश्यकताहरूलाई परिपूर्ति गर्न सक्ने किसिमले नै योजनाहरू विनियोजन गरियो र त्यसैलाई इम्प्लिमेन्टेसन गर्ने रूपमा अब हामी छौँ। कार्यान्वयन त भइसकेको छैन, त्यो बिस्तारै बुक निक्लिसकेको छ र त्यसलाई कार्यान्वयन गरेर अब आउटपुट के हुन्छ त्यो चाहिँ हाम्रो कार्यकालमा हेर्न बाँकी नै छ। बुढी गण्डकी योजनाले तपाईँको वडामा चाहिँ कस्तो प्रभाव पारेको छ? जुन हुन्छ नि मुआब्जा पाउनुपर्नेहरूले सबैले पाइसक्नु भयो? अब यस्तो रहेछ, मान्छेलाई चाहिँ पैसा जति भए नपुग्ने रहेछ, एउटा त्यो अनुभवले बताए। अर्को कुरो चाहिँ वास्तविक कुरामा चाहिँ कसैले वास्तविक मर्कै परेका पनि पीडितहरू छन् जसका मुआब्जा पाउनुपर्ने। अब त्यो मुआब्जा पनि धेरै किसिमका रहे, यहाँनिर एउटा जग्गाको मुआब्जाहरू रहे, अर्को घर गोठको मुआब्जाहरू रहे, अर्को बोट बिरुवाको मुआब्जाहरू रहे। त्यसमा चाहिँ कुनै कुनै अब हामीलाई त्यहाँ बस्ने हाम्रा जनताहरूलाई त्यो बुढी गण्डकी जलविद्युत आयोजनाबाट त्यहाँको मूल्याङ्कन गर्न आउने मूल्याङ्कनकर्ताले गरेको मूल्याङ्कन र हाम्रो नाङ्गो आँखाले सरसर्ती हेर्दा र त्यो मुआब्जा पाउने लाभग्राहीहरूले प्राप्त गरेको मुआब्जालाई तुलना गर्दाखेरि कहीँ केही चाहिँ अब धेरै काम गर्दा मिस्टेक त होला नि, कहीँ मिस्टेक भएकै पाइयो, त्यो पनि समर्गमा औषध निकाल्ने हो भने त सबैलाई बराबरै हो। तर कसैको त्यही मूल्याङ्कन त्यही सम्पत्तिमा अलि धेरै भ्यालु उसले प्राप्त गरेको र कसैले तुलनात्मक रूपमा हेर्दा सेम उसको जस्तै भएकोमा त्यसको तुलनात्मक रूपमा अत्यन्त न्यून मूल्याङ्कन प्राप्त गरेको हुँदाखेरि चाहिँ नेपाल सरकारको दुईवटा कुरा वार्ड अध्यक्ष र वार्ड कार्यालयसँग सम्पर्कित हुँदो रहन्छ। जनता वार्ड कार्यालयसँग सम्पर्कित हुने, वार्ड अध्यक्षसँग सरकार हुने, कार्यक्रम वार्ड वार्ड अध्यक्षसँग सरकार नहुने। भूकम्प र यो जलविद्युत आयोजनाको कार्यक्रम चाहिँ नितान्तै ठोकिने वार्ड अध्यक्षसँग वार्डमा, कार्यक्रम वार्डमा नहुने, त्यसको ठ्याक्कै वार्डलाई बायस बनाएर जाने दुइटै कार्यक्रम हुँदो रहेछ। त्यसो गर्दा हामीलाई के हो भने धेरैचोटि त म अब यो सिउरिनटार जल बुढी गण्डकी जलविद्युत आयोजना सिउरिनटारका धेरै साथीहरूसँग कुरा गरेँ, त्यहाँको सिओसँग पनि कुरा गरियो। अब उहाँहरूले कर्मचारी पठाउने उहाँको रूपमा आउने जाने, जनता कहाँ आउने, हामीबाट आउने। अब हामीले त मैले त के पनि भनेको भने जो मापन गर्नुपर्ने छ तपाईँले कर्मचारी खटाए पनि पहिला हाम्रो वार्डमा सम्पर्क गराउनुहोस् अथवा तपाईँको उहाँहरूले जनताले निवेदन दिनुपर्ने तपाईँहरूको कार्यालयमा आउनुपर्ने कुरा जम्मै हामीलाई थुपारिदिनुहोस्,
हामी एकमुष्ट निवेदन बटालेर उहाँहरूलाई सैछाप गरेर तपाईँ यो कार्यालयमा ल्याउँछौँ, किन दुःख दिनुहुन्छ भन्दा पनि त्यो कार्यान्वयन हुँदो रहन्छ। नभएपछि उताका उनीहरूको कर्मचारी आउनुहुन्छ, हामीसँग सम्पर्कै छैन, अनि हाम्रो चाहिँ सेवकग्राहीहरू हाम्रो वार्डभित्र रहेका चाहिँ अब त्यो पीडित भनौँ अथवा लाभग्राही भनौँ दुवै साथीहरू चाहिँ, अनि त्यहाँ उहाँहरूको के चित्त बुझ्दैन हामीबाट आउँछौँ, अनि हामी त्यहाँ जाँदाखेरि त्यो फिल्डमा आउने मान्छे त्यहाँबाट फुटिसकेको हुँदो रहेछ। त्यसले गर्दा यो अर्को वार्डको परिवेशभन्दा हाम्रो परिवेश अलिक अलग बन्न पुगेको छ। बुढी गण्डकी आयोजनाबाट वडावासीहरू चाहिँ कस्तो कस्तो खाले समस्या लिएर चाहिँ वडामा आउने गर्नुहुन्छ? सबैभन्दा अब त्यहाँ पीडित चाहिँ समस्या ल्याउने भने उहाँहरूले मेरो बोट बिराएको थोरै भयो, उसको चाहिँ बोट बिराएको धेरै भयो, मैले पाइनँ भन्नुहुन्न कि अर्कोसँग तुलना गरिदिनुहुन्छ, तुलना गरेर पाउने कुरा चाहिँ होइन, हामीले चाहिँ त्यसरी बुझ्छौँ, मेरो मात्रै पाइनँ यति आउनु पर्ने थियो भन्दा हुन्थ्यो एका थरी। अर्को थरी के आउनुहुन्छ भने मेरो सानो भएको जमिनको उसले चाहिँ पायो, मैले चाहिँ पाइनँ। त्यो पनि के रहेछ भने तपाईँको डुबान एरिया कति हो, कहिलेकाहीँ चाहिँ मिस्टेकली कार्यालयको मिस्टेकली चाहिँ नडुब्ने ठाउँको पैसा आगो, डुब्ने ठाउँको पैसा नआएको, अथवा दुवै डुब्ने छैन भने पनि हुँ नजिकको नडुब्नेको प्राप्त गरेको कसैको खाता आयो पैसा झिकिसके, कसैको चाहिँ त्यही नडुब्ने भयो, कसैको रोका गरिदियो। सबभन्दा ठुलो विरोध भाव चाहिँ त्यहाँनिर छ, त्यो समस्या एउटा भयो। अर्को समस्या वडा त चाहिँ सिफारिस गरिदिएपछि हाम्रो घरको चाहिँ पैसा आइहाल्छ, बोटबिरा पैसा आइहाल्छ, मलाई सिफारिसले भन्नुहुन्छ। उहाँ के गर्ने रहेछ भने उहाँ जनताहरूले पिरिरहने हुँदा वार्डमा गएर चाहिँ वडासँग सिफारिस लिए भनेर पठाइदिनु हुँदो रहेछ नचाहिने अनावश्यक कुरालाई पनि, अनि त्यसपछि त्यहाँ सम्पर्क गरेर फोन गरेर सोद्धाखेरि चाहिँ उहाँहरूलाई चाहिँ अब के त हो तपाईँहरूले के सिफारिस गर भनेर पठाए कि लिएर पठाइदिनु पऱ्यो कि जनतालाई दुःख दिनु भएन कि हामीसँग तपाईँको चाहिँ कर्मचारी सम्पर्क गराइदिनु पऱ्यो भन्दा पनि त्यो दुइटै कुरा हुँदो रहन्छ। त्यसमा त्यो वार्डका धेरै साथीहरू चाहिँ मेरो यो बोट बिरुवाको पैसा आएन, मेरो घरको छुट्यो, टोइलेटको छुट्यो, त्यो सिफारिस दिनु पऱ्यो, त्यो उपलब्ध गराइदिनु पऱ्यो, त्यो माग गरिदिनु पऱ्यो, वार्डमा जा भनेर चाहिँ तपाईँले सहिर्दा आउँछ अरे हुन्छ अरे भन्ने कुरा जस्तो समस्याहरू लिएर आउनुहुन्छ। सबैलाई मिलाएर कसरी लगिरहनु भएको छ त? त्यसलाई चाहिँ त्योसँग सम्पर्क गरेर समन्वय गरेर उहाँहरूलाई मैले जानेको मैले पढेको सैद्धान्तिक रूप र कार्यालयले गर्ने नेपाल सरकारको नियम कानुनभित्र रहेर उहाँहरूलाई प्रकृति फरक हुन्छ नि त, कसैको अब यो फिल्डमा भएको लालबुजा नभएको जमिनको मेरो पैसा आएन भन्नुहुन्छ, नाभि नभए लालबुजा नभए त पैसा त आउँदैन, मैले 10 रोपनी चर्चिया थिएँ 3 रोपनीको पैसा आयो भन्नुहुन्छ, नाभि हुँदा चाहिँ 3 रोपनी राखेको छ, चर्चिया चाहिँ 10 रोपनी जति गरेछ त्यसको त आउँदैन। यी सबै कुरालाई मैले उहाँहरूलाई कन्भिन्स गर्छु र उहाँ फोन गर्छु, लाउड स्पिकर राखिदिन्छु उहाँलाई मोबाइलमै, ल सुन्नुहोस् उहाँले के भने तपाईँले के बुझ्नुभयो, मैले के दिनुपर्छ, तपाईँलाई लिएर मैले गएर तपाईँको पैसा आउँछ भने ल्याइदिनु जान्छु, तर सिफारिस आएर हामी टुटफुट भएको सबै कुरा नापेर त्यसको मेजर गरेर तपाईँहरूलाई चाहिँ भुक्तानी दिन्छौँ भने हामीसँग उहाँले कुरा गर्नुभएको छ, त्यो समय आउँछ, आउँदाखेरि तपाईँहरूलाई सबै खबर गरेर तपाईँको छुटेका वास्तविक भएको छुटेको प्राप्त गर्न नसकेका जमिन जेथा बोट बिरुवाको प्रपर्टी तपाईँहरूले प्राप्त गर्न सक्ने कुरामा हामी संलग्न छौँ भनेर सबैलाई चित्त बुझाएर पठन गरेर खासै वार्डमा आइसकेपछि उहाँहरू अहिलेसम्मको अवस्थामा उहाँहरू कन्भिन्स नै भएर जानुभएको छ र कार्यान्वयन पनि त्यही हिसाबले हुँदै गएको छ। केही थोर बहुत समस्याहरू छन् त्यो पनि अब हामीभन्दा बढी उत्तरदायी संस्था चाहिँ त्यही सिउरिन्टार हो, बुढीगण्डकी जलविद्युत आयोजना हो, कार्यालय हो, हामी त्यसको सपोर्टर हो, मर्का चाहिँ हामीलाई हो, हामी त्यहाँको जनप्रतिनिधि र हाम्रो जनता त्यो डुबान क्षेत्रको भएको कारणले गर्दाखेरि यसरी नै त्यसको समाधान गर्ने गरिएको छ। त्यस्तै सर, धेरै ठाउँमा टुक्रे योजनाको कारणले दिगो योजनामा बाधा पुगेको छ, तपाईँको यो वर्षको योजना चाहिँ कस्तो रहेको छ? अब एकै लाइनमा भन्यो भने मैले 1 लाखभन्दा तलको कुनै पनि योजना हालेको छैन वार्डमा, योभन्दा पहिलो 25,000 50,000 के थियो यो सबै कुरा अरूले के गरे कसो गरे भन्ने कुरा नजाउँ कि अहिले हाम्रो कार्यपालिका हाम्रो गाउँपालिका सरकारले नै सकेसम्म टुक्रे योजना नहालौँ भन्ने कुरा थियो र दुईवटा कुरालाई चाहिँ मैले विचार गरेँ, एउटा डोजर आतङ्कले पर्यावरणलाई धेरै खलबल ल्यायो, यो विपद व्यवस्थापन त्यसले धेरै निम्ति आयो, केही कज त्यसका हुन्
एक्सटावेटर लगाउँदा जेसिबी लगाउँदा जमिन थर्किने भासिने कहिले पहिरो नगएको ठाउँमा पहिरो जाने रक्सहरूको स्ट्रक्चर जहाँ जसरी मिलेर बसेको छ त्यो थर्किने फुट्ने टुट्ने पानी छिरिएपछि सट्टै त्यो पहिरो जाने भएको कारणले गर्दा मैले नयाँ बाटो बनाउने एक रुपियाँ पैसा हालेँ होइन पुरानो जे बनाएको छ भन्दा अगाडि त्यसलाई बलियो बनाउने त्यसलाई सस्टेनेबल बनाउने र त्योभन्दा बाँकी कहीँ अत्यन्तै अप्ठ्यारा केही कुराहरू बस्तीमा जाने ठाउँ कहीँ गौडा खोल्नुपर्ने कहीँ केही गरेर चाहिँ उनीहरूको बस्तीमै जानुपर्ने ठाउँमा भन्दा बाहेक अरू नयाँ योजनामा बाटो बनाउने योजना राखेको पनि छैन र 1,00,000 भन्दा कमको कुनै पनि योजना मैले विनियोजन गरेको पनि छैन योभन्दा माथि टुक्रे योजनामा रमाइरहेका जनतालाई कसरी समेटेर लैजानु भएको छ अब जनताको चित्त बुझ्छ बुझ्दैन उहाँहरूको कुरा हो मैले अब टुक्रे योजना बनाएर तपाईँहरूको घर बस्ती टोल छिमेक काम गराएँ तपाईँको दुःख 50,000 गर्ने कामको दुःख र तपाईँको 50,00,000 काम गर्ने उपभोक्ता समितिको दुःख र काज उत्तिकै हुँदो रहेछ मैले उहाँहरूलाई भन्ने कुरै त्यही हो तपाईँहरूलाई 50,000 योजना बनाउँदा नि तपाईँहरूले पाउने दुःख त्यत्तिकै हो तपाईँलाई चाहिँ 5,00,000 10,00,000 20,00,000 योजना बनाउँदा नि उपभोक्ता समिति त्यही हो काज त्यही चाहिन्छ हिँड्ने पटक त्यही हो त्यो कारणले गर्दाखेरि तपाईँहरूको त्यो टुक्रे योजना होइन बरु टुक्रे योजना तपाईँलाई 50,000 चाहिएको छ भने 3 ठाउँ 4 ठाउँ मिलाएर 2,00,000 बनाउने एउटा उपभोक्ता समिति गठन गर्ने सबै टोलको मिलाएर त्यसले त्यहाँ काम गर्ने कसले राम्रो गरिदिनु तिम्रो टोलको त्यो कुवा तिम्रो टोलको त्यो कुवा कसले राम्रो गर्ने त्यो एउटै उपभोक्ता समिति बनाउने 4 ठाउँमा मिसाएर एउटै योजना हालिदिने त्यसरी चाहिँ मैले कन्भिन्स गरेको छु सामाजिक सुरक्षा भत्ता कहिले ओडामा कहिले ब्याङ्कमा धाइरहनु परेको छ भन्ने ज्येष्ठ नागरिकहरूको गुनासो छ तपाईँ वडा अध्यक्ष भइसकेपछि यसलाई कसरी व्यवस्थित गर्नुभएको छ अब यो गुनासो त कहिले समाधान हुँदैन यो मानिस नै अझै धेरै असन्तुष्टि हुन्छ अब पहिला के थियो भने मैले थाहा पाउँदा हामीले सामाजिक सुरक्षा भत्ता या चाहिँ टिचर भएको बेलामा सामाजिक कार्यकर्ता भएको बेलामा पनि सरकारले विश्वास गरेर व्यक्तिलाई दिन्थ्यो सही गरेर गाउँ गाउँ घर घरमा सही गरेर ल्याएर पनि चलिरहेको थियौँ अहिले नेपाल सरकारले के गर्यो भने यो सामाजिक सुरक्षा भत्ता ब्याङ्किङ सिस्टमभन्दा बाहेक बाहिरबाट गर्न नपाउने भन्ने चाहिँ निर्णय गर्यो निर्णय गरेपछि सबै वित्तीय संस्थाहरूलाई चाहिँ त्यो भत्ता त्यो थ्रो चाहिँ चेक मार्फत ब्याङ्कबाट झिक्ने हो त्यो पनि अहिले तपाईँले भने जस्तै सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने एजिङ मानिसहरू बुवा मुमाहरूलाई त्यो झन् गाह्रो यहाँ आउनलाई लेप्चे लाउनलाई त्यो नि गाह्रो रहेछ त्यो त एउटा थियो नि अब त्यसलाई अझ सहज बनाउने भन्ने कुरा चाहिँ अर्को पाए पर्ने ठाउँमा बान्ने भन्ने सम्झौता भएको रहेछ अब मैले चाहिँ हामीले दुईचोटि बाँड्यौँ योभन्दा अगाडिको पहिलो सामाजिक सुरक्षा भत्ता वितरण गर्दा यो ब्याङ्कले र पालिकाको पूर्व पालिका सरकारले जे सम्झौता गरेको थियो ब्याङ्कले त्योभन्दा मानेन दुईवटामा बाँड्यो अलिअलि गुनासो आयो तपाईँको जस्तै अहिले यसपालि चाहिँ हामीले यो दसैँको बेलामा चाहिँ दसैँ तिहारको बिचमा चाहिँ मैले ब्याङ्कको म्यानेजरसँग गाउँपालिकाको सरकार प्रमुख अध्यक्षसँग अब सबै कोअर्डिनेसन गरेर हाम्रो त्यहाँ 4 टोल छ टोल निर्माण गरेको छ 4 टोलमा ब्याङ्कका साथी हामी जनप्रतिनिधिसहित गएर जो मान्छे त्यहाँसम्म पनि बोकेर आउन हिँडेर आउन सक्नुहुन्न त्यहाँ चाहिँ उहाँको परिवारलाई म आफै वडा अध्यक्ष जिम्मा बसेर कागजात लिएर वितरण गरेँ र यसलाई अब हामी निरन्तरता दिन्छ हाम्रो 4 टोलमा पर्दाखेरि अहिले गुनासो छैन शैक्षिक शिक्षा सुधारको लागि चाहिँ के कस्तो कामहरू गरिरहनु भएको छ अब यो शैक्षिक सुधारको काम भने चाहिँ तपाईँको यो नेपाल सरकारलाई नै यो शिक्षा चाहिँ यो शिक्षा मन्त्रालय शिक्षाको पाठ हो हेर्दाखेरि चाहिँ अलिकति असजिलो भाव हो कि भन्ने चाहिँ मेरो व्यक्तिगत त्यस्तो लागिरह्यो मलाई के अब तपाईँ एउटा वडा अध्यक्षले हुन त म अब एमएड गरेको मास्टर डिग्री गरेको टिचरको चाहिँ धेरै लामो अनुभव गरेको व्यक्ति पनि हो अब केबाट सुधार गर्ने भन्ने हुँदो रहेछ तपाईँको त्यो भएको कारणले गर्दा अहिले मसँग व्यक्तिगत रूपमा वडा अध्यक्ष हिसाबले यसलाई सुधार गर्छु भन्ने भन्दा पनि हामीले पालिकैमा एउटा योजना बनाएको पालिका स्तरीय शिक्षा एउटा योजना बनाएको छ त्यो शिक्षा योजनामा चाहिँ हामीले गाउँपालिका भोलिको सामुदायिक विद्यालयहरूमा टिचर विद्यार्थीको रेसियो त्यो दरबन्दी र अब यहाँनिर कस्ता समस्या छन् भन्नु होला भने अहिले समस्याको पनि कुरा होला फेरि टिचर हुनुहुन्छ विद्यार्थी छैन विद्यार्थी टिचर छ भवन छैन मजाको आधारभूत संरचना छ पढ्ने र पढाउने मान्छे छैन
पालिका भरिको दरबन्दी गणना गर्दा अनुपातमा विद्यार्थी छैन, तर जुन विद्यालयमा विद्यार्थी छ त्यो विद्यालयमा टिचर छैन, जुन विद्यालयमा विद्यार्थी छैन त्यो विद्यालयमा नेपाल सरकारको तलब खाने थाई अस्थायी टिचरहरू भरिपूर्ण हुनुहुन्छ। त्यो हिसाबले सबभन्दा पहिला त अब यो पालिका स्तरीय शिक्षा समितिले नै अब आउने शैक्षिक सत्रमा सबैभन्दा पहिला विद्यालयको यसलाई चाहिँ त कुन विद्यालयलाई कतिसम्म क्लास सञ्चालन गृह सञ्चालन गर्न दिने, कसलाई त डाउन गर्ने र दरबन्दी मिलान गर्ने भन्ने एउटा हाम्रो ठोस योजना छ, त्यसको फिल्मै त्यसको चाहिँ मूल्याङ्कन भइरहेको छ। यो योजना चाहिँ कहिले सम्पन्न हुन्छ? यो हामी आगामी शैक्षिक सत्र सुरु हुनुभन्दा अगाडि यो कार्यक्रम हामी गर्छौँ र अर्को शैक्षिक सत्रको भर्ना कार्यक्रममा चाहिँ यो अहिले भनेका सबै कुराहरूलाई मिलान गरेर मात्रै हामी विद्यार्थी भर्ना गर्न दिन्छौँ। यो पटक चाहिँ ढिलो भयो, वैशाखमा चाहिँ अब शैक्षिक सत्र सुरु हुने, हामी 30 निर्वाचित भयौँ, त्यता शैक्षिक सत्र सुरु भइसक्यो, गर्न सकिएन। यो चाहिँ कार्यक्रम छ यो शिक्षा क्षेत्रमा। अब वार्डकैबाट के गर्ने भन्ने कुरा चाहिँ अब त्यो खासै केही गर्ने भन्ने त्यो न्यून प्रभाव हुँदो रहेछ, त्यसो भएर यो पालिका स्तरीय कार्यक्रमलाई चाहिँ सम्बोधन गरेर त्यसको गुणस्तरलाई अलिक वृद्धि मिलान गर्ने, पहिला त अब गुणस्तर वृद्धि गर्ने भन्दा नि यो संरचनालाई स्ट्रक्चर मिलाउने, फ्रेमवर्क बनाउने, फ्रेमवर्कमा त्यसलाई राखेपछि अनि बल्ल चाहिँ त्यसको शैक्षिक स्तर वृद्धि गरेर आउटपुट निकाल्ने भन्ने चाहिँ पालिका स्तरीय शिक्षा समितिको सोच छ। वडा कार्यालयले चाहिँ स्वास्थ्य क्षेत्रमा चाहिँ के काम गरिरहेको छ? स्वास्थ्य चौकीहरूको अवस्था के छ तपाईँको वडाभित्र? हाम्रो वडामा चाहिँ अब अलि विकसित भएको स्वास्थ्य चौकी हाम्रो वार्डमा छैन, किनभने पहिला हामी साबिकको गाविस हुँदा सालबास हेल्पपोस्ट भनेर चैनपुर गाविस भरिको त्यही हुन्थ्यो, वडा ठ्याक्क विभाजन हुँदा हेल्पपोस्टभन्दा तल एउटा वार्ड भयो, त्यहाँभन्दा माथि एउटा वार्ड भयो, त्यो त्यसको रूपमा रह्यो। हामीलाई एउटा स्वास्थ्य बिन्दुको रूपमा चाहिँ हामीले निर्माण गरेका थियौँ यो स्थानीय संरचना 2074 भएपछि, देउरालीमा हाम्रो एउटा स्वास्थ्य बिन्दु छ, त्यो स्वास्थ्य बिन्दुको भवन र त्यसमा को भित्री व्यवस्थापन राम्रो छैन, सेवा राम्रो छ, स्ट्रक्चर भौतिक संरचना राम्रो छैन, सेवाग्राही यो हाम्रो जलमुखी गाउँपालिकाको सबै स्वास्थ्य चौकीभन्दा त्यहाँ धेरै हुन्छ सेवाग्राही, त्यसलाई चाहिँ औषधमा 365 दिन र सेवाग्राही बिरामीहरूको चाहिँ अनुपात निकाल्दाखेरि पर डे 5 हुँदो रहेछ त्यहाँ, अरू कुनै पनि स्वास्थ्य चौकीमा त्यो रिपोर्ट देखेन यहाँ स्वास्थ्यले कार्यक्रम गरेहरूमा। र अहिले चाहिँ हाम्रो त्यहाँ एउटा स्वास्थ्य सामुदायिक स्वास्थ्य केन्द्र भनेर वार्ड कार्यालयको नजिक एउटा भवन पहिलेको वार्ड कार्य समिति हुँदाखेरि निर्माण भएको छ र त्यसको भित्री संरचना बनिसकेको छैन, त्यहाँ पनि एकजना प्राविधिक र एउटा अब स्वास्थ्य त्यसलाई सफाई गर्ने स्वास्थ्यको स्वास्थ्य तथा सरसफाई भनेर एकजना हाम्रो त्यहाँ कार्यकर्ता नियुक्ति भएको छ। औषधिहरू चाहिँ पाइन्छ? औषधि पाइन्छ नेपाल सरकारले, त्यही मैले अलिकति जोड्नु खोजेँ। अहिले त्यो हाम्रो देउराली सामुदायिक घुसमा चाहिँ मैले त्यो सुत्केरी गराउने भवन भनेर चाहिँ त्यहाँ अब अहिले चाहिँ यो बजेटले त्यसलाई सम्बोधन गरिएको छ, त्यसको अलिकति राम्रो संरचना बनाउनु पऱ्यो भन्ने कुरालाई। औषधि चाहिँ तल्लो बिन्दुमा पनि छ माथिल्लोमा पनि छ, अब स्वास्थ्यको नीतिगत कुरामा त्यसलाई एकीकृत गरेर अब दरबन्दी थपेर राम्रो बनाउने भन्ने नेपाल सरकारको निर्णय छ, अब योभन्दा पछाडि चुनावभन्दा पछाडि त्यो कार्यान्वयन भयो भने दुइटैलाई एक ठाउँमा मर्ज गरेर सबै प्राविधिक स्वास्थ्य राखेर त्यति नराम्रो छैन। नेपाल सरकारले वितरण गर्ने निशुल्क औषधिहरू जुन ओडावासीहरूले सुलभ रूपमा उपभोग गर्न पाइरहनु भएको छ त? त्यहाँ उपलब्ध भएका औषधिहरू प्राप्त हुन्छ, नेपाल सरकारले सूचीकृत गरेका सबै औषधिहरू सरकारले पठाउन सक्दैन, पठाउन नसके पनि त्यहाँ प्राप्त गर्ने कुरा छैन, तर हजुरले ल्याउनलाई पहल त गर्नुहुन्छ होला नि? अहिले त गरियो, पहिला त गरियो गरेन थाहा छैन, अब त हामीले त लिस्टिङै गरेर दिइसकेका छ त त्यो सबै प्राप्त हुनुपर्छ भनेर, र त्यहाँ प्राप्त भएको औषधिलाई कुनै किसिमको अप्ठ्यारो छैन हाम्रो वितरण गर्न, जुनसुकै समयमा जहिले पनि त्यहाँ काम गर्ने स्वास्थ्य स्वयंसेविकाहरू भनौँ अब त्यहाँको सिएमए हाम्रो त्यो स्टाफहरू तयार नै हुनुहुन्छ गर्नुभएको छ। युवा लक्षित कार्यक्रम अन्तर्गत तपाईँको यो वर्षको योजना के छ? अब यसलाई चाहिँ कसरी भन्ने, यो युवा लक्षित भन्ने चाहिँ धेरै कुराहरू आउँछ यो शब्दमा, अब को हो युवा, युवा पनि क्याटेगोराइज गर्नुपर्ने हो तपाईँ, युवा एउटा गाउँ भने स्किल पनि नभएको पढाइ लेखा पनि धेरै नभएको केही युवक केही नगर्ने युवकहरू गाउँमा छन्,
अरू अलिकति पढेको एघार तपाईँ अहिलेको भाषाले एसिई भनौँ न, एसिई पास गरिसकेपछि अब अरू वार्डमा के छ, हाम्रो वार्डमा त्यत्रो साथीहरू भेट्न मुस्किलै पर्छ, नगर्ने साथीहरू मात्रै हुनुहुन्छ युवाहरू। अब त्यो युवाहरूलाई के कार्यक्रम ल्याउने, अब स्किलफुल र नन स्किलफुल भनौँ न, पढेको र नपढेको, नपढेको त्यहाँ साथीहरू जो हुनुहुन्छ अहिले युवा देखिनु भएको छ, उमेरले युवा भन्न पनि नमिल्ने नागरिकता हेऱ्यो भने त्यस्ता चाहिँ साथीहरू गाउँमा हुनुहुन्छ बेरोजगार चाहिँ, अरू त बेरोजगारै भएर बाहिर गाउनु को कतिजना। होइन कार्यक्रम चाहिँ छ तर केरी गर्ने भनेको तालिम, जस्तै चाहिँ प्लम्बिङको तालिम होइन, मेसिनको तालिम, एउटा उद्यमशीलता तालिमै भन्ने हाम्रो पालिकैमा छ, त्यो चाहिँ वार्ड वाइज रूपमा दुई दुईवटा वार्डको दरले चाहिँ गरेर गर्ने भने चाहिँ अहिले हाम्रो सात नम्बर वार्डमा त्यो कार्यक्रम चाहिँ छैन, त्यो चाहिँ आऊ हाम्रो वार्डमा हुन्छ। त्यसो भए त्यो युवाको चाहिँ तपाईँ त्यही खेलकुद अहिले भने जस्तै खेलकुदमा चाहिँ अलि मान्छे प्रेरित हुनुभएको, दसैँभन्दा अगाडि नै जिल्लाकै सर्वाधिक पुरस्कार राखेर चाहिँ हाम्रै सात नम्बर वार्डमा एउटा फुटबल क्याम्प सञ्चालन भयो, लगनशील युवा क्लबले आयोजन गरेर, अन्डर सिक्सटिनको पनि अस्ति भर्खर यो दिपावलीको उपलक्ष्यमा त्यहाँ अर्को फुटबल गेम पनि कार्यक्रमसम्म भइसक्यो, त्यसैलाई चाहिँ हामीले लक्षित गरेर पैसा पनि विनियोजन गऱ्यौँ। युवाहरू त्यसमा चाहिँ अहिले अलिकति त्यसैमा हुँदो रहेछ झुका पनि अरूभन्दा पनि, नत्र स्थायी त्यहाँ बसोबास नगर्ने, अलि धेरै पैसाको आशा गर्ने, अब सिपसिकाएर धेरै पैसा एकचोटि नहुने। महिला तथा बालबालिकाको क्षेत्रमा चाहिँ वडा कार्यालयले के काम गरिरहेको छ? महिला तथा बालबालिकाको क्षेत्रमा अहिले त के काम गर्ने, केही छैन। महिलालाई तालिमको लागि पैसा विनियोजन गरिरहेको छ, चुनावभन्दा पछाडि तालिम गराइन्छ, विशेष गरेर अहिले महिला लक्षित कार्यक्रम भनेर चाहिँ हाम्रो वार्डमा सिलाइ हो, मेरो त्यो उद्देश्य चाहिँ त्यहाँ पैसा पनि छ, सिलाइ सिकाउने र दसजनालाई मात्रै बरु अहिले गर्ने, दसैँजनालाई मेसिन दिने, सिलाउने मेसिनसहित हस्तान्तरण गर्ने, दसवटा चोकमा प्रतिबद्धता उहाँलाई जाहेर गराएर त्यो मिसिन राखेर सिलाएर जीविकोपार्जन गर्ने नै गर्छु र यो लोएर चाहिँ दायाँ बायाँ गर्दिनँ भन्ने सुद्धा महिलाहरूलाई पनि प्रतिबद्धता गराउने, आफू पनि त्यो प्रतिबद्धता भएर सिकाउने, सिलाउन सक्ने बनाउने, मिसिनै उहाँहरूलाई हस्तान्तरण गर्ने। यता विभिन्न खाले तालिमहरू दिइरहँदाखेरि, विभिन्न खाले कार्यक्रमहरू ल्याइरहँदाखेरि अनियमितता भयो भन्ने सुनिन्छ नि, तपाईँ वडा अध्यक्ष भएपछि के हुन्छ यसको? अर्काले अनुमान के अरे अनियमितता गरे गरेन, मलाई अनुभव छैन, मलाई थाहा छैन। जस्तै यस्तो हुन्छ नि त सर, आफ्नो पार्टीको छ भने हुने होइन, अनि त्यही व्यक्तिले दोहोऱ्याइ तेह्राइ त्यही सेवा सुविधा लिएको लिगै पछाडि परेका व्यक्तिहरू पछाडि परेको। तपाईँले पार्टीकै कुरा गर्ने भइहाल्यो, पार्टीकै कुरा गर्ने हो भने योभन्दा अगाडि वडा अध्यक्ष र टिम जित्ने अर्को पार्टी हो, अहिले हाम्रो वार्डमा जित्ने अर्को विपरीत पार्टी हो, त्यसो भने योभन्दा अगाडिको साथीहरूले अनियमितता गर्नु भयो भएन भनेर खोजी नीति खोजतलास गरेर यो उजागर गर्ने कुरा पत्रकार साथीहरूको हो। म आए पनि तपाईँ यसरी नै बुझ्नु, म आए पनि त तपाईँको चाहिँ भर्खर बुक निक्लिएको छ, बुझ्नुभयो नि होइन, योजनाको बुक भर्खर निक्लिएको छ, उपभोक्ता समिति अहिलेसम्म बनेको छैन, चुनावभन्दा पछि उपभोक्ता समिति बन्छ, त्यसपछि त्यो कार्यक्रम हुन्छ, त्यो कार्यक्रम भइसकेपछि चाहिँ सार्वजनिक सुनाइ होला, सार्वजनिक सुनाइ गरिन्छ, त्यसमा के कसो भयो भनेर त्यहाँबाट प्रतिक्रिया होला, अब भयो कि भएन भनेर मैले गरेँ गरिनँ भनेर आत्माले सोध्ने, मैले र मेरो पाला के भयो भनेर महसुस गर्ने कुरा थियो त्यो बेलामा हो। अब अहिले मेरो के अठोट हो भने सार्वजनिक सुनाइमा त पहिले पनि हामीले धेरै कुराहरू भन्यौँ, अनियमितता भयो कि भएन भनेर तपाईँहरूलाई म केही नै भन्दिनँ, यो कुरा के हो, यो कुराको जवाब वडा अध्यक्षले दिनु पऱ्यो, पालिका सरकारले दिनु पऱ्यो भन्ने त म जुनसुकै सार्वजनिक सुनाइमा पनि म धेरैचोटि उपस्थित भएँ र यहाँ अनियमितता हुन दिनु, अनियमितता त म हुनै दिनुहोस्, केही पनि अनियमितता हुन दिन्न, त्यो चाहिँ मेरो प्रतिबद्धता हो। तपाईँको घोषणा पत्रमा उल्लेखित भए अनुसार काम गर्नुभएको छ? अब तपाईँले यस्तो प्रश्न सुन्नुभयो वडा अध्यक्षलाई, वडा अध्यक्षको घोषणा पत्र हुँदैन, पालिका सरकार पालिकामा सुन्नु, मेरो कुरा सुन्नु नि तपाईँको, तपाईँलाई म यो प्रश्न बनाउँछु, घोषणा पत्र भनेर चाहिँ के हुन्छ भने तपाईँको पालिका स्तरीय घोषणा पत्र हुन्छ हरेक दलको, हामी पनि जुन दलबाट प्रतिनिधित्व गऱ्यौँ हाम्रो पालिका स्तरीय एउटा घोषणा पत्र छ, वडा अध्यक्षको हैसियतले हेर्ने मेरो प्रतिबद्धता पत्र छ, यसलाई हजुरले यसरी बुझ्दा हुन्छ, वार्डमा म के काम गर्छु भन्दा वार्ड भनेको चाहिँ सरकार होइन, पालिका भनेको चाहिँ सरकार हो, वार्ड भने चाहिँ यो सरकारको एउटा विङ हो, त्यसको एउटा पार्ट हो, इक्विपमेन्ट हो, त्यसो भए मेरो प्रतिबद्धता पत्र छन्, मेरो प्रतिबद्धता पत्र अनुसार म काम गर्छु, त्यही काम मैले
गरिरहेको छु। त्यो तपाईँको प्रतिबद्धता पत्र के छ भन्नु होला। तपाईँले कार्यभार सम्हाल्दै गर्दाको ज्वालामुखी साथ र तपाईँको कार्यकाल सकिँदै गर्दाको ज्वालामुखी साथमा आम ओडावासीहरूले के परिवर्तन देख्न पाउँछन्? पाउँछन् होला, फ्लक्चुएसन हुन्छ। यो फ्लक्चुएसन भनेको चाहिँ अङ्ग्रेजी शब्द हो, अङ्ग्रेजी शब्दमा उतार चढाव भन्छ, त्यसलाई उतार चढाव हुन्छ। अहिले जे छ त्योभन्दा धेरै परिवर्तन भएको ज्वालामुखी साथमा बस्ने आम जनताहरूले देख्न पाउँछन्। एकै लाइनमा भन्ने हो भने योभन्दा अरू के अरे यसलाई चाहिँ देखेको अहिलेको अवस्थाभन्दा परिवर्तित परिमार्जित भएको अवस्था देख्न पाउँछ। हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ। अन्त्यमा मैले सोध्न बिर्सेको र हजुरलाई भन्न मन लागेको केही छ भने राख्न सक्नुहुन्छ? तपाईँले सोध्न बिर्सेको त म भन्दिनँ, मलाई भन्न मन लागेको चाहिँ एउटा कुरा छ। त्यो कुरा के हो भने यो सङ्घीयताको कुरा चाहिँ मलाई भन्न मन लागेको छ। अहिले हामी नेपाल सरकार अथवा देशै परिवर्तन भएर तिन सरकारको, तिन तहको सरकार बनेको छ। तिन तहको सरकार बनेर पनि अब अहिले तपाईँले बुझेकै कुरा हो, हामी सबैले बुझेको कुरा हो, पूर्वका साबिक गाविसहरू एउटा वार्ड भएको छ अनि स्थानीय तहलाई बलियो बनाउने भनिन्छ। तर सङ्घीयताको मर्मअनुसार चाहिँ यो कार्यान्वयन भएको छैन। त्यो भएको कारणले गर्दा तपाईँको चाहिँ वार्ड चाहिँ यो देशैभरिको सबैभन्दा ठुलो, सबैभन्दा धेरै काम भएको, सबैभन्दा धेरै काम हुने नेपाल सरकारको एउटा अङ्ग चाहिँ वार्ड रहेछ। तर वार्डलाई चाहिँ जति किसिमको शक्तिशाली बनाउनु पर्ने हो, जति किसिमको चाहिँ तपाईँलाई चाहिँ वार्डको त्यो वार्डलाई चाहिँ बलियो बनाउनु पर्ने हो, अधिकार सम्पन्न बनाउनु पर्ने हो, सङ्घीयताको हिसाबले त्यो भएको रहन्छ। सङ्घीयतामा चाहिँ तपाईँको के हो भने सङ्घीयता यो समृद्धि र यो विकेन्द्रीकरण तिनवटा शब्द चाहिँ तपाईँको यो पर्यायवाची शब्द भन्दा नि हुने रहेछ। त्यो पर्यायवाची शब्दले तपाईँको डिक्सनरीमा हेऱ्यो भने पनि सङ्घीयताले हो र वार्डलाई बलियो बनाउनु भने सिधै वार्डलाई कति पैसा दिने हो, कोले निका मार्फत वार्डलाई पठाउने र वार्डको वार्ड समितिले त्यो सिधै गएको पैसालाई एकदम पारदर्शी रूपबाट उसले त्यहाँ चाहिँ जनताको जीवनमुखी कार्यक्रमहरूमा लगानी गर्ने र उनीहरूलाई चाहिँ सेवा सुविधा दिन पाउने किसिमको चाहिँ यो लोकतन्त्र हुनुपर्ने रहेछ। अहिले नि के भयो भने तपाईँको अहिले मैले भनिहालेँ नि, अब वार्डमा जाने भनेपछि चाहिँ त्यो हुँदो रहेछ। त्यसो भए लोकतन्त्रकै अझ परिमार्जित रूपमा चाहिँ यो वार्डमा हुनुपर्ने। तपाईँलाई भनौँ यहाँनिर चाहिँ अलिकति के कुरा वार्ड अध्यक्षहरूलाई के अप्ठ्यारो छ भने तपाईँको सबै मान्छे माग्न वार्डमा आउँछन्। तपाईँ अहिले भर्खर एकजना मान्छे लड्यो, उसको तपाईँको चाहिँ एम्बुलेन्स लिएर धानी जाने खर्च पनि छैन, उसको घरमा बिहान बेला खाने खर्च पनि छैन, ऊ मान्छेलाई चाहिँ लिएर जानु पर्यो। त्यो मान्छे सबभन्दा पहिले कहाँ आउँछ? वार्डमा आउँछ, वार्ड अध्यक्ष भन्न त्यहाँको जनप्रतिनिधि भन्न आउँछ। वार्ड अध्यक्षले त्यसलाई 3,000 दिन्छु भनेर बोल्दा पनि सक्दैन। तपाईँको व्यक्तिगत खर्च व्यक्तिले आफ्नो पैसा दिन्छु भने पायो, नत्र भने मैले त्यहाँ बोलेँ भने वार्डलाई त्यो अधिकार हुँदो रहेछ। त्यो सिफारिस गरेर पालिका आउनु पर्यो, पालिकाबाट स्वास्थ्यमा आउनु पर्यो। त्यो मान्छे बच्यो भने पनि कमाएर ल्याउने बेलासम्म 3,000 पाउँदो रहेछ। त्यो मान्छे मऱ्यो भने पनि 5,000, 5 शराब्दी हुँदा पनि त्यसले 3,000 पनि पाउनु नसक्ने स्थिति छ। त्यो कारणले गर्दा तपाईँसँग तपाईँको मिडिया मार्फत चाहिँ मैले के भन्छु भने यदि स्ट्रङ सरकार बन्यो भने पनि थाई सरकार बनेर यो लोकतन्त्रको कार्यान्वयन गर्ने, स्थानीय तहलाई बलियो बनाउने हो भने जति पैसा वार्डमा जाने हो, जति पैसा नेपाल सरकारले दिने हो कोले निका मार्फत सिधै वार्डमा, पालिकालाई दिने कोले निका मार्फत सिधै पालिकामा, न त सङ्घले प्रदेश, प्रदेश पालिका, पालिकाबाट वार्डमा जाँदा त के हुन्छ भन्नु नि त। 14-15 करोड पैसा हुँदा 1,17,00,000 भए हाम्रो वडाजीज्यूले भन्नुभयो, हाम्रै हुने त्यही हो 1,17,00,000। त्यो 1,17,00,000 भने 1,00,000 रुपियाँ चाहिँ त्यहाँ राखेर भइपरि उसमा त्यो किसिमको जनताहरूको चाहिँ एकदमै आवश्यक परेको त्यो सेवामा चाहिँ लगानी गर भन्दा पनि पाउन सक्ने स्थिति चाहिँ हामीले छैन। हामीले चाहिँ योजना दिएको पैसालाई स्लिप बनाएर पालिकाबाट निक्लेपछि उहाँहरूले काम गर्ने मात्रै हुँदो रहेछ। त्यो कारणले गर्दाखेरि यसलाई अझै बलियो बनाउने, यो अधिकार सम्पन्न नै वार्डमा बनाउनु पर्छ। भर त्यहाँ वार्डमा जसले प्रतिनिधित्व गर्छ कसैले त गरिहाल्छ नि। त्यो किसिमको चाहिँ मलाई मनमा लागेको कुरो भने हजुरलाई केही सुन्न मन अझै छ भने छैन भने चाहिँ हजुर। हुन्छ सर, हजुरको व्यस्त समयको बावजुद पनि हामीसँग रहेर वडा कार्यालयमा भएको काम गतिविधिको विषयमा यति धेरै कुराकानी गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हजुरलाई पनि धेरै धन्यवाद। मैले यो मिडिया मार्फत अहिलेसम्म यसरी बसेर आफ्नो मनमा लागेको कुराहरू
आफूले गर्ने क्रियाकलापको बारेमा बताउने मौका पाएको थिइनँ। यो मेरो पहिलो अवसर हो, पहिलो अवसर प्रदान गर्नुभएकोमा नीलकण्ठ परिवार प्रति हार्दिक आभार व्यक्त गर्छु। हस् नमस्कार। उहाँ हुनुहुन्थ्यो ज्वालामुखी गाउँपालिका वडा नम्बर 7 का वडा अध्यक्ष ज्ञानेन्द्र प्रसाद खकुराल। आजको कार्यक्रममा हामीले ज्वालामुखी गाउँपालिका वडा नम्बर 7 मा भएको विकास निर्माणको विषयमा कुराकानी गरिसकेका छौँ। हाम्रो कार्यक्रम यतिन्जेलसम्म सुनेर साथ दिनुभयो यहाँहरू सम्पूर्णमा धन्यवाद। अर्को अतिथिको साथमा उपस्थिति हुने वाचा गर्दै सम्पूर्ण टिम सहित म शीतल सापकोटा पनि बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।